नमस्कार साथीहरु, तपाईलाई स्वागत छ यस YouTube च्यानल जेके टेक्निकलमा। तपाईको मोबाइल फोन पनि बढी हिट भइरहेछ वा अत्यधिक तातिरहेछ भने यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नु होला। सबभन्दा पहिला तपाईको मोबाइलमा जुन एप्स धेरै दिनपछि काम लागिन्छ वा काम लाग्दैन त्यो एप्सहरु अनइन्स्टल गर्नुस्। जस्तै फेसबुक छ भने फेसबुक लाइट युज गर्नुस्। धेरै दिनपछि काम लाग्ने एप्सहरु यो अनइन्स्टल गरिहाल्नु। अनइन्स्टल भइहाल्यो। त्यसपछि तपाई आफ्नो मोबाइलको सेटिङमा आउनुस्। यो सेटिङ ओपन गर्नुस्। सेटिङ भएको अप्सन ओपन गरिसकेपछि लोकेसन खोज्नुस्। यो लोकेसनमा आउनुस्। लोकेसनमा आएपछि वाइफाई र ब्लुटुथ होला। मेरोमा कहाँ छ यता वाइफाई एन्ड ब्लुटुथ स्क्यान यसमा आउनुस्। वाइफाई र ब्लुटुथलाई अफ गरिदिनुस्। यो अफ गरिसकेपछि फेरि ब्याक जानुस्। ब्याक गएपछि अबाउट फोनमा आउनुस्। अबाउट फोनमा आइसकेपछि मेरोमा MIUI भर्सन छ। धेरै फोनमा बिल्ड नम्बर गएर होला। त्यसमा 7 चोटी ट्याप गर्नुस्। 7 चोटी ट्याप गरिसकेपछि डेभलपर अप्सन ओपन हुनेछ। डेभलपर MI फोनमा एडिसनल सेटिङमा होला। अन्य फोनमा तल गएर होला। MI वा रेडमीमा एडिसनल सेटिङमा आएको होला। हेर्नुस् डेभलपर अप्सन। यो डेभलपर अप्सनमा ट्याप गर्नुस् एकचोटी। योमा थिचिसकेपछि तल रोल गर्दै आउनुस्। अनि एप्स को होला एउटा नेटवर्किङ यता एप्स हेर्नु डोन्ट कीप एक्टिभ्स योमा अन गरिदिनुस्। अनि ब्याकग्राउन्ड प्रोसेस लिमिट योमा आएर नो ब्याकग्राउन्ड प्रोसेस योमा थिचिदिनुस्। यति गरिसकेपछि